यिनीहरूसँग के यस्ता यो डिबेटै तपाईँले मैले नगराउनु पर्ने, किनभने एउटा अर्थमन्त्री त यिनीहरू राइट पेसको सिद्धान्तमा जाँदैनन्। एउटा परराष्ट्र मन्त्री त त्यस्तो लुब्दो परराष्ट्र मन्त्री हेर्नु त त्यहाँ राजेश हमाल नायक हो कि होइन, महानायक हो कि होइन भनेर विवाद खडा गर्छौ। समाचारै लेखिरहेको साहब तपाईँलाई इङ्गित गरेर हिजो अस्ति पनि अनलाइनहरूमा हालिरहेका थिएँ, युट्युबमा मात्र कराइदिनुहुन्छ, कराएर मात्र के हुन्छ र, कि आफै मैदानमा उत्रिनु भनेर लेखिदिरहेछ। चित्रबहादुर पनि त्यही भन्थे, तपाईँले करारै के गर्नुभयो? मैले भने तपाईँले नकरारै चाहिँ के गर्नुभएछ त? ल के गरे त चित्रबहादुरहरूले? ल तैँले गरेको राजनीति र बाँचेको जीवन भ्रम हो। तेरो नेताले कहिले पनि यो देशलाई उसले भनेको ठाउँमा पुर्याउँदैन, लेखेर राखे हुन्छ। यो एक दिन युनिभर्सिटीमा म चाहिँ एब्सेन्ट भए, एक दिन इभन ए सिङ्गल डे, जतिन्जेलसम्म मैले त्यहाँ पढाएँ। म क्याम्पस हुँदासम्म पनि पढाउँथेँ इलाममा। यसैमा पनि रिस गर्छन्, भाइरल भयो भन्छन् कोही, बालेन शाहलाई टोक्यो भन्छन् कोही, रवि लामिछानेलाई बोक्यो भन्छन् कोही। यो बुढो कुरै नबुझ्ने सलमान खान त अग्रगामी अरे, राजेश हमाल प्रतिगामी अरे, सलमान खान चाहिँ अग्रगामी अरे। अब जहाँ यो बुद्धि भएका मान्छे बसेका हुन्छन् बाबु, 70 वर्ष पर्खिनुहोस्, अहिले सम्भव छैन। नेपाली समाज एकदम जब्बर छ, यो चटपटाउँदैन। चटपटाउने हो भने हिम्मत गर्नुपर्छ। प्रचण्ड चाहिँ अर्काको पार्टीमा हुँडलो हालेर आफ्नो उल्लु साध्नमा चाहिँ माहिर छन्। यिनीहरू कम्युनिस्ट होइनन् भन्ने निष्कर्ष मैले 52 सालमा मैले पिएचडी गरेको र त्यही विषयमा पिएचडी गरेको मैले, त्यति बेर यिनीहरू कम्युनिस्ट होइनन् भन्ने मैले निष्कर्ष निकालेको थिएँ। यिनका छोरी बुहारी स्वास्नी सागा सम्बन्धी नाता भाइ भतिजा ज्वाइँ जेठान एक्सेट्रा अल एन्ड अल। मेरै कुरा गर्ने भने त म त एउटा वक्ता नहुँ, एउटा लेक्चरर भनेको वक्ता हो। बोलेर देश र समाजको विषयलाई पस्किने भनौँ न, म अहिले आफै क्लेम गर्दिनँ मैले यो गरेँ त्यो गरेँ, म त्यो भन्दिनँ भन्न चाहन्न। बोलेर आफूलाई लागेको भावना देशवासीसँग साझेदारी गर्ने, हिस्सेदारी गर्ने। मलाई केही पनि देऊ मैले भनेको छैन, मलाई पद देऊ, राजदूत देऊ। उनीहरूले भनेका छन् नि, राजदूतको लागि फलानुको लागि भनेका छन्। आरोप त्यसरी आएको छ लाग्छ। होइन भनेका छन्, तर आजसम्म मैले लिएको त केही पनि छैन। चित्रबहादुरसँग मेरो एउटा डिबेटै परेको थियो, तपाईँले बोलेर मात्रै हुन्छ, कति बोल्नुभयो के भयो अरे उनले भनेको। मैले भने तपाईँले जे गर्नुभयो त्यहाँबाट चाहिँ के भयो त? फेरि म जस्ता लेक्चरर त कति होला नि त्यहाँ त। उनीहरू या त मौन बसिराखेका होलान्, या त मेरो जस्तो मुखर रङ्गले उनीहरूलाई आउन सम्भव नभइराखेको होला। मैले त म आफू प्रोफेसर हुँ भन्ने दावा गर्न सक्छु मैले, किनभने 25वटा किताब लेखेको छु, अनगिन्ती लेख रचना लेखेको छु, अनुसन्धान गरेको छु, प्रोजेक्ट गरेको छु। यति कुरा त मैले क्लेम नै गरेर भनेको छु। कमसे कम देश र जनताको विरुद्ध मैले आजसम्म केही पनि गरेको छैन र घुस कमिसनको रूपमा पनि मैले आजसम्म कुनै द्रव्य लिने काम यस्तो गरेको छैन। सानो कुरा हो त यो आफै पनि। सबै पार्टीमा माओवादी बिउ छरिएको रोपिएको छ, ढिलो चाँडो तिनीहरू उम्रिन्छन्। अब जसको विरुद्धमा माओवादीले प्रचण्डले जनयुद्ध गरेका थिए उसैसँग अहिले सरकारमा छन्, तपाईँ देखि नै रहनु भएको छ। कम्युनिस्ट होइनन्, वामपन्थी पनि होइनन् भन्ने देखियो। यिनीहरूको हरकत हेर्दा राजनीतिक पनि होइनन् कि भन्ने देखियो। यिनीहरूको आचरण हेर्दा मलाई के लाग्न थाल्यो आजभोलि, के भन्न मन लाग्न थाल्यो भने यिनीहरू मान्छे पनि हुन् कि होइनन् भन्ने लाग्न थाल्यो मलाई आजभोलि। त कुन शब्दबाट भन्ने के भन्ने, म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। हस् धन्यवाद। डाक्टर साहब 72 सालमा संविधान जारी भइसकेपछि डाक्टर बाबुराम भट्टराईले अब माओवाद सकियो भनेर नयाँ दल खोलेर उनले त्यो दल छोडे। माओवादी पार्टी त्यस यता पनि पटक पटक टुक्रा टुक्रा भयो। अहिले प्रचण्डले एक मार्क्सवाद लेनिनवाद अङ्गालेको एमालेभित्र माओवादको बिउ रोपेर आएको छु, यो केही समयपछि फल्छ भनेका छन्। यो वाद के हो डाक्टर साहब? यो भनाइको तात्पर्य के हो? होइन, यो तात्पर्य के हो भने प्रचण्ड चाहिँ अर्काको पार्टीमा हुँडलो हालेर आफ्नो उल्लु साध्नमा चाहिँ माहिर छन्, त्यसको एउटा दृष्टान्त हो त्यो। किनभने उनले नचलाएको र उनले दुरुपयोग नगरेको पात्र र प्रवृत्ति अब सायद कुनै पनि दलमा छैन होला। जस्तो कृष्ण सिटौलाको कुरा पनि त्यही हो, त्यसपछि वामदेवको कुरा पनि त्यही हो, झलनाथको कुरा पनि त्यही हो, माकुनीको त हुँदै हो, उपेन्द्र यादवहरूको कुरा पनि त्यही नै हो। होइन, के कारणले हो उनले महन्त ठाकुरलाई चाहिँ सकेनन्? किनभने
जुन बेला शेरबहादुर प्रधानमन्त्री बने त्यो बेला उनीहरूले चाहेको पात्र भनेको चाहिँ महन्त ठाकुर थिए र हामीले पनि महन्त ठाकुरलाई बनाइदिए हुन्छ भनिदिएका थियौँ। किनभने अब खालि पहाडेले खाए, पहाडेले छेत्री बाहुनले खाए भन्ने गुनासो यिनीहरू गरिरहन्थे। ठिकै छ नि त, त्यसो भने अब मधेसीको गुनासो पनि अन्त्य हुने, फेरि पालो पनि हरेक दृष्टिकोणले महन्त ठाकुरको हुनाले महन्त ठाकुरलाई बनाइदिउँ भन्ने हाम्रो पनि कुरा थियो। तर के कारणले हो पनि महन्त ठाकुरले चाहिँ खुट्टा टेकेनन्। त्यो कुरालाई योचोटि खुलस्त भनेका छन् प्रचण्डले के भने सबै पार्टीमा माओवादी बिउ छरिएको रोपिएको छ, ढिलो चाँडो तिनीहरू उम्रिन्छन्, त्यसैलाई लिएर उनले त्यो कुरा भनेको हो। डाक्टर साहब, अब यो अहिले पनि माओवादको सान्दर्भिकता देखिन्छ र अहिले त देश कस्तो अवस्थामा पुग्दैछ। 10 वर्षभित्र सिङ्गापुर बनाउँछौँ भन्थे प्रचण्डले, जति बेला उनी सार्वजनिक भएका थिए 2063 असार 2 गते 62। अनि त्यो अवस्थादेखि अहिलेसम्म हेर्दाखेरि अब फेरि पनि बादकै पछि लागिराख्ने कि देश बनाउने भन्ने प्रश्न उठ्छ। त्यो त उनीहरूले राजनीति गरेको हो नि त। यिनीहरू बादको पछाडि छँदै छैनन् नि त, यिनीहरू त पदको पछाडि छन्। अनि पदखोर तत्त्वले बादको कुरा गर्दा तपाईँहरू किन झुक्किनुहुन्छ? चिन्नुहुन्न र यिनीहरूलाई? नेपालका राजनीतिज्ञहरूलाई चिन्न बाँकी छ, पत्रकारहरूलाई अझै पनि? मलाई त भ्रम छैन। म त कहाँ तर्क गरिरहेको छु भने बादको त तपाईँले कुरै छोडिदिनुहोस्, यिनीहरू कम्युनिस्ट होइनन् भन्ने निष्कर्ष मैले 52 सालमा मैले पिएचडी गरेको र त्यही विषयमा पिएचडी गरेको मैले, त्यति बेला यिनीहरू कम्युनिस्ट होइनन् भन्ने मैले निष्कर्ष निकालेको थिएँ। कम्युनिस्ट होइनन् भन्ने निष्कर्ष निकालेको अतिरिक्त माओवादीले फेरि जनयुद्धको नाममा अर्को बवन्डर खडा गर्यो। त्यहाँ उसले वास्तवमा निकै शक्ति र निकै उपलब्धि हासिल गरेको कुरा हामीले होइन भने पनि त्यसलाई हो बनाएको छ उनीहरूले। त्यसपछि मैले एउटा भ्रामक निष्कर्ष निकालेँ कि भन्ने भयो मलाई। समय बित्दै गए। अब जसको विरुद्धमा माओवादीले प्रचण्डले जनयुद्ध गरेका थिए उसैसँग अहिले सरकारमा छन्, तपाईँ देखि नै रहनु भएको छ। एउटै सरकारमा बस्नको लागि त नीति सिद्धान्त मिलेकै हुनुपर्छ, केही नभए न्यूनतम कुरा त मिलेकै हुनुपर्छ। यहाँ त न्यूनतम पनि मिल्दैन, किनभने एउटाको बाटो उदारवादी प्रजातन्त्र छ, अर्काको बाटो अनुदारवादी कम्युनिजम छ। यदि उनीहरू प्रजातन्त्र हुन्थे कम्युनिस्टसँग कसरी सहकार्य हुन्थ्यो? यदि उनीहरू कम्युनिस्ट हुन्थे काङ्ग्रेससँग कसरी सहकार्य हुन्थ्यो? सम्भवै थिएन नि। त्यसकारणले अहिले म कहाँ आउँदैछु भनेदेखि यिनीहरू कम्युनिस्ट होइनन्, वामपन्थी पनि होइनन् भन्ने देखियो। यिनीहरूको हरकत हेर्दा राजनीतिक पनि होइनन् कि भन्ने देखियो। यिनीहरूको आचरण हेर्दा मलाई के लाग्न थाल्यो, आजभोलि के भन्न मन लाग्न थाल्यो भने यिनीहरू मान्छे पनि हुन् कि होइनन् भन्ने लाग्न थाल्यो मलाई आजभोलि त। तपाईँहरू फेरि विचारको कुरा गर्दै हुनुहुन्छ, विचारसँग त सम्बन्धित मान्छे नै होइनन् यिनीहरू। विचारलाई उनीहरूले एउटा आवरण बनाएको मात्रै हो। तपाईँ सुन्नुभयो भर्खर चित्रबहादुर केसीको भाषण। सम्पूर्ण रूपमा हामीहरू असफल भयौँ, किनभने हामीले शेरबहादुरलाई प्रधानमन्त्री बनायौँ, नेपाली जनतालाई दुःख दियौँ, साधारण रोजगारीको लागि चाहिँ खाडी पठाउने इत्यादि हरकतहरू हामीबाट भयो। यो राजनीतिले के परिणाम दियो र भन्दै निष्कर्ष के निकाल्यो भने तर गठबन्धन चाहिँ जारी रहनुपर्छ। अब तपाईँ चित्रबहादुरलाई वामपन्थी भन्नुहुन्छ, कम्युनिस्ट भन्नुहुन्छ, राजनीतिज्ञ भन्नुहुन्छ, के भन्नुहुन्छ? मलाई मान्छे हुन् जस्तो पनि लाग्न छोड्यो। अब चाहिँ म यहाँ छु, अब तपाईँहरू बादमा छलफल गर्न खोज्दै हुनुहुन्छ, यो बेकारको कुरा हो। यो बादसँग सम्बन्धित होइन। यिनीहरू एक खालका राजनीतिक बिचौलियाहरू हुन्। राजनीतिलाई चाहे त्यो कम्युनिजम भने पनि चाहे त्यो प्रजातन्त्र भने पनि ब्रान्डको रूपमा यिनीहरूले अपनाए र आफ्नो धन्दा चाहिँ गरिआएको एउटा स्थिति छ। बादसँग सम्बन्धित मान्छेहरू होइनन् यिनीहरू। यो उनीहरूले नै सिर्जना गरेको हो। जस्तो अब अहिलेको पाटमा चाहिँ प्रचण्डलाई माओवाद, अब डाक्टर साहबले भनिहाल्नु ब्रान्ड हो, तर उनलाई अर्को पार्टीमा अथवा मार्क्सवाद मान्ने पार्टीमा किन माओकै बिउ रोप्नु पर्यो होला त? होइन, त्यो त उनले जे भने त्यो होइन नि। उनले के भनेको भने सबै पार्टीभित्र हुडलो हाल्दै हिँड्ने, किन सबै अवसरवादीहरू स्वार्थीहरू हुन्। पदको लागि जे पनि थाहा छैन उनलाई। पदको लागि माकुनेले के गरे, पदको लागि झलनाथले के गरे, पदको लागि नारायण काजीले के गरे। वामदेवले त आफै भनिहाले मैले नै गरेँ, गल्ती गर्नाले यो भएको छ भनेर। मैले मात्रै यो अडान नलिदिएको, यस्तो खालको भूमिका नखेलिदिएको हुन्थ्यो भने पार्टी फुट्ने नै थिएन।
वामदेवले आफै भनिहाल्यो नि त। तर अहिले वामदेवले भनाइ परिवर्तन गरिरहेको छ। अलि अगाडि केपी शर्मा ओलीलाई दोष लगाइरहेको थिए, अहिले प्रचण्डलाई दोष लगाइरहेछन् र यो अहिले यो जुन एकीकृत गर्ने गरेर उनले दल पनि खोलेर आइरहेछन्। डाक्टर साहबसँग यो विषयमा अघिल्लोचोटि कुरा हुँदा यो एउटा उनले बार्गेनिङको टुल बनाउन खोजेको पनि भन्नुभएको थियो, वाम एकताको कुरा पनि थियो, चाइनाले मिलाउन खोजिरहेको भन्ने कुरा पनि थियो। यो अवस्थामा उनले त्यो बिचमा, किनभने त्यहाँ उनले बोलेको एउटा भनाइ चाहिँ अलिक बढी कोट गर्न योग्य छ, जस्तो एकजना अमुक व्यक्तिलाई प्रधानमन्त्री बनाऊ भनेर त्यति बेला केपी शर्मा ओलीले भनेको, त्यो अमुक व्यक्ति उनी चाहिँ कुण्ठा पालेर बसिरहेको भएर कतै उनी त्यो दिशातर्फ इङ्गित गर्नलाई यो अहिले समग्र कुराहरू लिएर आइरहेको त छैनन् डाक्टर साहब? होइन, उनको प्रश्नै छ। अब चुनाव आयो नि त, चुनाव आइसकेपछि फेरि प्रतिस्पर्धा त गर्नु छ, चुनाव त जित्नु छ, प्रधानमन्त्री त हुनु छ। यिनीहरू त पदका मान्छे नै हुन्। त्यस कारण त्यो सुनिश्चितताको लागि, चुनावी गठबन्धनको लागि उनले चाहिँ एउटा कथित अभियान भन्ने खडा गरेको। यसमा हामीले भ्रम नै पाल्नु पर्दैन। मिलाउनलाई मिलाउँछु भन्ने खालको कुराहरू गरिरहेका छन्। त्यो त मिलाउँछु मिलाउँदिनँ त भन्ने कुरा आएन नि त। मिल्छु मिलाउँछु, देश जनता पार्टी क्रान्ति त भन्नै पर्यो नि त। तर अहिलेसम्मको यिनीहरूको हरकतले त्यो चिजतिर विषय गएन। खालि यी सब चाहिँ उनीहरूले एउटा आवरण मात्रै बनाएको भन्ने भयो। चित्रबहादुरले नै भन्नु हो र नातावाद कृपावादमा हामी समर्पित भयौँ भन्ने कुरा गरे होइन त त्यहाँ। अनि उनी जुन पार्टीमा काम गर्छन् त्यो नातावाद कृपावाद छ कि ल भन्नु त। पहिला आत्मआलोचना गर्नुपर्छ उनले। यो चिज समस्या हो, दुर्भाग्यको कुरा, मैले नै पनि पार्टीभित्र यसको विरुद्धमा केही गर्न सकिनँ, यो हो नि त भन्ने त। त्यसकारण यिनीहरूले भनेको कुनै पनि कुराको पछाडि अब लाग्नुको केही पनि अर्थ बन्दैन। हामीले त यहाँसम्म त भ्रमित भयौँ त। अब हामीले यो ठाउँमा स्वयंलाई किन उभ्याउनु पर्छ भने जो उनीहरूको भ्रमको पछाडि लागेका लाखौँ लाख कार्यकर्ताहरू छन्, कतिको त्यसमा सपना गयो, कतिको जीवन गयो, कतिको भाग्य र भविष्य गयो, के का लागि त? तिनका छोरी बुहारी स्वास्नीको लागि न हो। ऊ लाचार छ, बोल्न सक्दैन, उसका लागि हामीले बोलिदिनु परेको। मैलाई टोक्न आउँछन् फेरि कति, मैले मेरो लागि बोलेको भन्ने भ्रम छ। आफू नपाएर यो बोल्दै हिँड्छ भन्छ तलको यो जुन झोले भन्नुहुन्छ नि तपाईँहरू, त्यो झोले चाहिँ, त्यो झोलेको आँखा पनि खुल्ने गरी हामीले के भनिदिनुपर्छ भने तैँले गरेको राजनीति र बाँचेको जीवन भ्रम हो। तेरो नेताले कहिले पनि यो देशलाई उसले भनेको ठाउँमा पुर्याउँदैन, लेखेर राखे हुन्छ। यो समाचारै लेखेँ डाक्टर साहब तपाईँलाई इङ्गित गरेर हिजो अस्ति पनि अनलाइनहरूमा हालिरहेका थिएँ। युट्युबमा मात्र कराइदिनुहुन्छ, कराएर मात्र के हुन्छ र, कि आफै मैदानमा उत्रिनु भनेर लेखिदिरहेछ। चित्रबहादुर पनि त्यही भन्थे, तपाईँले करारै के गर्नुभयो? मैले भने तपाईँले नकरारै चाहिँ के गर्नुभएछ त? ल के गरे त चित्रबहादुरहरूले? ल भन्नु न। यो उनीहरू के भन्छन् भने सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, गणतन्त्र ल्यायौँ, राजतन्त्र हटायौँ, यति नै भन्छन्। यो बापतको क्रेडिट त हामीले नेतृत्वलाई दिएकै छ नि त। पटक पटक भोट पनि हालेको छ, मन्त्री बनाएको छ, प्रधानमन्त्री बनाएको छ। 18 करोडको त स्वास्थ्य उपचार खर्च ओली एकजनाले मात्रै लिएका छन्। अरूले कति लिएका हुन् तपाईँ हिसाब गर्नुहोस्। मिनिमम 5 लाखदेखि एउटा नेताले त वीर अस्पतालको 1200 को बिल पनि सरकारबाट नै भुक्तानी गराएको छ। 1 रुपियाँ पनि उनीहरू गोजीबाट खर्च गर्दैनन्, 1 रुपियाँको उपचार गर्दैनन्। इनका छोरी बुहारी स्वास्नी सागा सम्बन्धी नाता भाइ भतिजा ज्वाइँ जेठान एक्सेट्रा अल एन्ड अल तीबाट गर्छन्। अनि ल हामीले त बोल्यौँ मात्रै केही गरेनौँ। मेरै कुरा गर्ने भने त म त एउटा वक्ता नहुँ, एउटा लेक्चरर भनेको वक्ता हो। बोलेर देश र समाजको विषयलाई पस्किने भनौँ न, म अहिले आफै क्लेम गर्दिनँ मैले यो गरेँ त्यो गरेँ, म त्यो भन्दिनँ भन्न चाहन्न। बोलेर आफूलाई लागेको भावना देशवासीसँग साझेदारी गर्ने, हिस्सेदारी गर्ने, योभन्दा बढी मैले गरेको पनि छैन र क्लेम पनि छैन। तर यसको महानता के छ भने यो बापत मलाई केही पनि देऊ मैले भनेको छैन। मलाई पद देऊ, राजदूत देऊ, उनीहरूले भनेका छन् नि, राजदूतको लागि फलानुको लागि भनेका छन्। आरोप त्यसरी आएको छ लाग्छ। होइन भनेका छन्, तर आजसम्म मैले लिएको त केही पनि छैन। यहाँसम्म त म क्लियर छु। अब भोलि के गरौँला? यदि मैले त्यो बाटो लिएँ भने मलाई पनि जनताले भन्ने नै छन्, त्यो आरोप मैले पनि खेप्नु नै पर्ने छ।
तर यिनीहरूले जस्तो चित्रबहादुरकै कुरा गर्दाखेरि आफै डिपिएम भएका छन्, उनको पार्टीभित्र हेरौँ अहिले नै को सांसद छन्। मोहन विक्रमको कार्यशैली त्यो वरियता निर्दिष्ट गर्ने तौर तरिकाहरू के छ, प्रचण्डले के गरेका छन्, माकुनेले भर्खरै कहाँको ज्वाइँलाई कहाँ के राजदूत बनाएर पठाए भन्ने कुरा त मन्त्रीमण्डलको भने केका लागि उनीहरूले यो सबै गरेका हुन् त? देश जनता क्रान्ति पार्टीको लागि। त्यसकारण चित्रबहादुरसँग मेरो एउटा डिबेटै परेको थियो, तपाईँले बोलेर मात्रै हुन्छ, कति बोल्नुभयो के भयो अरे उनले भनेको। मैले भने तपाईँले जे गर्नुभयो त्यहाँबाट चाहिँ के भयो त फेरि? त्यसकारण यो खालि एउटा ओठे जवाफ आजको प्रश्न होइन, वास्तविकतामा हामी उभ्याउन स्वयंलाई। मेरा पनि आलोच्य पक्ष छन् भने म आत्मआलोचनाको लागि एकदमै तत्पर छु। म दुधले नुहाएको छु, म जति ठिक कोही पनि छैन, म जति जान्ने कोही पनि छैन, यो म झुक्किएर पनि भन्दिनँ। मैले त विश्वविद्यालयमा पढाएँ, त्यसले मलाई एक छाक खान एकाङ लाउन दियो, त्यो फोरमलाई प्रयोग गरेर बाँकी रहेको समय मैले देशवासीहरूसँग चाहिँ सेयर गरेँ। म जस्ता लेक्चरहरू त कति होलान् त्यहाँ त, उनीहरू या त मौन बसिराखेका होलान् या त मेरो जस्तो मुखर रङ्गले उनीहरूलाई आउन सम्भव नभइराखेको होला। त्यस्तोमा मैले जति सम्भव हुन्थ्यो त्यति गरेँ त के बिराएँ भन्ने कुरा आयो त यहाँ। यति कुरा त मैले क्लेम नै गरेर भनेको छु, कमसेकम देश र जनताको विरुद्ध मैले आजसम्म केही पनि गरेको छैन र घुस कमिसनको रूपमा पनि मैले आजसम्म कुनै द्रव्य लिने काम यस्तो गरेको छैन। सानो कुरा हो त यो आफै पनि। जबकि उनीहरूले हाउसमा उनीहरू एक दिन हाजिर छैनन् तर भत्ता खान्छन्। विधेयक पारित गर्नु पर्यो, आटा रहेछ हाजिर गर्ने, आटा गर्ने सम्पूर्ण गरेका छन्। 1 रुपियाँ स्वास्थ्य उपचारको नाममा 1 रुपियाँ उनीहरूले गोजीबाट खर्च गरेका छैनन्। आफू मात्रै नभएर छोरी बुहारी स्वास्नी सम्धी फलानो जम्मै गरेका छन्। अनि तिनीहरूले हामी राजनीतिज्ञ हौँ, हामी वामपन्थी हौँ, हामी कम्युनिस्ट हौँ भनेर दावा गर्ने अधिकार राख्छन्। मैले त म आफू प्रोफेसर हौँ भन्ने दावा गर्न सक्छु मैले, किनभने 25वटा किताब लेखेको छु, अनगिन्ती लेख रचना लेखेको छु, अनुसन्धान गरेको छु, प्रोजेक्ट गरेको छु, सबै कुरा गरेको छु, क्लेम गर्न सक्छु नि मैले। एक दिन युनिभर्सिटीमा म चाहिँ एब्सेन्ट भए, एक दिन इभन ए सिङ्गल डे, जतिन्जेलसम्म मैले त्यहाँ पढाएँ। म क्याम्पसै हुँदासम्म पनि पढाउँथेँ इलाममा। जबकि प्रशासकीय जिम्मेवारी लिएकोले त्यो गर्नुपर्छ भन्ने छैन, तर मैले त्यो पनि गरेको छु त्यहाँ। मैले त्यही पहिलो नेपालको कूटनीतिक इतिहास भन्ने पहिलो किताब मैले इलाममै हुँदा लेखेको। मैले आफ्नो प्राज्ञिक काम पनि कहिले छोडेको छैन। जति पनि समय बचेको हुन्छ त्यो बचेको समयलाई मैले अभिव्यक्तिका माध्यमबाट देशवासीहरूको बिचमा आउने यो एउटा प्रयास पनि गरेको छु। त यतिमा मैले के बिराज, यसैमा पनि रिस गर्छन्, भाइरल भयो भन्छन् कोही, बालेन शाहलाई टोक्यो भन्छन् कोही, रवि लामिछानेलाई बोक्यो भन्छन् कोही। अब के दबाई छ भने नि यसको त्यो आलोचना गर्नेहरू पोजिटिभ नेगेटिभ दुइटै होला डाक्टर साहब। तर अब एउटा पाटोमा चाहिँ जस्तो अब देश बनेन डाक्टर साहब, यतैपट्टि हेरौँ सर राजनीतिको पार्टमा, अब देश बनेन, अझै पनि वादको पछि लाग्ने, अनि यो भनौँ न यही माओवादी आन्दोलनले ल्याएका यी उपलब्धि भन्छन् उनीहरू जे संहिता, गणतन्त्र, धर्मनिरपेक्ष, यसलाई अहिले अब अदालतले 68 सालमै ऐन बनाएर मात्रै पूर्व विशिष्टलाई सुविधा दियो भन्दै मन्त्री परिषदले कार्यविधि पास गरेर यत्रो धेरै व्यक्तिहरूलाई मासिक 1 करोड खर्च चाहिँ व्यवहार थपिने गरेर जुन खालको काम गरिरहेछन्, अब यसमा आलोचना नगरी पनि सुख छैन डाक्टर साहब। आलोचना गर्दा नि अब अघि भन्नुभयो जस्तै आलोचना त्यसको चाहिँ प्रत्यालोचना हुन्छ। यसलाई कसरी हेर्नु डाक्टर साहब यस्तो विषय? होइन, यो अघि हामीले गरेका तर्ककै श्रृङ्खलासँग आबद्ध हुन आयो, जो चाहिँ आलोच्य बुँदा भित्रकै अन्तर्वस्तु हो। जस्तो अमेरिकामा 203 जना, फ्रान्समा 103 जना, चाइनामा 250 जना, भारतमा 450 जना, यो रफ्तारमा एक्ज्याक्टली यो सङ्ख्या नहोला, तर यसको वरिपरिको सङ्ख्यामा चाहिँ भिआइपीहरूलाई यी सुविधा दिने अभ्यास रहेछ। तर हाम्रो देशमा 4800 जनालाई यो सुविधा दिने अभ्यास भयो, किनभने यहाँ घरै पछि मन्त्री हुन्छ, टोलै पछि सांसद हुन्छ। तपाईँ यहाँ सडकमा निस्किनुहोस्, आदि या त सांसद हुन्छन्, होइन भने मन्त्री हुन्छन्, सचिव हुन्छन्, राजदूत हुन्छन्, फलानु हुन्छ। किन राजदूत, अब सरकारै पछि राजदूत हुन्छ, अब 6 महिना मन्त्री हुन्छ, तपाईँ देखिहाल्नुभयो। गैर सांसद पनि मन्त्री हुन्छ। अब मैले यो कुरा भने पद नपाएको हुन्छ,
अनि गैर सांसदलाई मन्त्री बनाउनु चाहिँ के पद पाएको त्यो चाहिँ नपाएको। अब त्यसमध्येको अत्यन्त एउटा घृणित र तुच्छ एउटा निर्णय यो हुन गइराखेको छ। त्यसकारण अब कुन शब्दबाट भन्ने के भन्ने, म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु, खास गरी युवाहरूलाई, स्वतन्त्र हुँ भन्नेलाई इत्यादि छन् नि अहिले साथीहरू जो नारा लिएर आइरहेछन्, यो जुन कथित भिआइपीहरूको सङ्ख्या ठ्याक्कै 100 झार्नु पर्यो। सांसदहरूको सङ्ख्या पनि बढीमा 150 गर्नु पर्यो। अप्पर हाउसलाई या त लब्ध प्रतिष्ठित राष्ट्रिय व्यक्तित्वहरूलाई लैजाने, यदि चुनाव हारेका दुम्बाहरूका लागि अप्पर हाउस हो भनेदेखि अप्पर हाउस पनि चाहिँ निलम्बित गरिदिनु पर्यो र प्रादेशिक जो संरचना छ संहिताको त्यसलाई पनि निलम्बन गरिदिनु पर्यो। अब 2 लेयरको सिस्टम मात्रै राख्नु पर्यो। अब केन्द्रमा एउटा संसद राख्नु पर्यो र पावरफुल स्थानीय निकायको रूपमा स्थानीय तह राखिदिनु पर्यो। किनभने अब तपाईँले अघि भन्नुभयो संहिता के भनेर, अब यो संहितालाई जो 5 वर्षको चाहिँ अभ्यासमा लगियो, यो 5 वर्षको अभ्यासमा लाँदाखेरि अस्ति पनि हामीले यो कुरा गऱ्यौँ, चालु खर्च मात्रै 15 अरब भइसक्यो यी मन्त्रीलाई का लागि। अब यिनको एउटा ज्वाइँलाई, यिनको एउटा सोल्टालाई, अब देख्यो त्यो कोमल ओली भन्ने सोल्टी त होइन त्यो, त्यस्ता खालका मान्छेलाई मन्त्री बनाउनको लागि अनि हामीले 15 अरब बेहोर्नु पर्ने। किनभने यो 15 अरब भनेको चाहिँ देशभित्रको कमाइबाट विनियोजित रकम होइन, यो वैदेशिक लोन लिएर विनियोजन गरिएको रकम हो। अब फलस्वरूप अहिले के भएको छ त भन्दाखेरि 18 खरबको बजेट छ, 18 खरब वैदेशिक ऋण छ, 15 खरबको व्यापार घाटा छ। अनि राजस्वको दायरा, करको दायरा हेरफेर अनुकूल प्रतिकूल गर्ने मतियारी अर्थमन्त्रीले गर्छ आफै। स्वदेशी उद्योग थप धराशायी बनाउन पुगे भन्ने कुराहरू आइरहेछ। अब बजारमुखी अर्थतन्त्र हावी भएको हुनाले अनि उत्पादित वस्तुहरूको कर कटौती गर्ने, कच्चा पदार्थको कर चाहिँ बढौती गर्ने, यस खालको आपराधिक मनोवृत्ति भएको आर्थिक संरचना छ। हामीले यो कुरा उठायौँ भने पद नपाएको रोदन भनिदिन्छ। मिडियाहरू पार्टिसन छन्, बौद्धिकहरू बन्दी जस्ता छन्। अदालतको अवस्था त्यो छ, प्रहरीको आइजी मुद्दा खेपेर हिँड्छ प्रतिस्पर्धी, सर्वोच्चको न्यायाधीश ढाक्रे भएर बसिरहेछ, अनि हामी यहाँ लोकतन्त्रको कुरा गरिरहेछौँ भने यो ठगी होइन। अब यो अवस्थामा डाक्टर साहब दुई खालको धार बगिरहेछ अहिले, जस्तो स्वतन्त्र अथवा विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरूको राष्ट्रिय राजनीतिमा आगमन, चाहे दलबाट होस् अथवा स्वतन्त्रबाट, र उनीहरू चुनावमा जाने, र अर्को यही स्थापित राजनीतिक दलहरू चाहे गठबन्धन अथवा एक्लै एक्लै चुनावमा जाने। यो अवस्थामा आगामी दिनको सिनारियो कस्तो देख्नुहुन्छ त डाक्टर साहब? होइन, सिनारियो त अब स्थानीय निकायको सिनारियोबाट चाहिँ आकलन गर्ने एउटा त्यो रुझानबाट एउटा आकलन गर्न सकिन्छ होइन। अब हामीले त काल्पनिक त भन्ने कुरा त केही पनि आउँदैन। अब स्थानीय निकायको आधारमा तपाईँ हेर्नुहुन्छ भने त्यसमा दुईवटा सिनारियो छन्। एउटा सिनारियो के छ भने स्थानको कोणबाट हेर्नुहुन्छ भने गठबन्धनको विजय भइरहेछ, त्यहाँ लोकप्रिय मतको आधारबाट हेर्नुहुन्छ भने एमालेको अग्रता छ त्यहाँ। अब पछि के गर्छन् त जनताले? अब गठबन्धनबाट जाँदा एमाले पछि पर्ने देखिन्छ। अब गठबन्धन भएन भने त एमालेको अग्रता हुन्छ, विषय नै रहँदैन। ठ्याक्कै के हुन्छ त्यो त भन्न सकिँदैन, खालि एउटा सिनारियो मात्रै राखिदिन सकिन्छ। जस्तो अहिले पनि त लोकप्रिय मतको हिसाबले त एमालेकै अग्रता छ। स्थानबाट तपाईँ जानुहुन्छ भनेदेखि गठबन्धनको अग्रता छ। अब अहिले म के सुन्दैछु भनेदेखि काङ्ग्रेसले केही नभए पनि 60% सिटहरूमा क्लेम गर्ने उसको अभिप्राय छ अरे भन्ने देख्छु। मलाई त्यो हो जस्तो लाग्दैन, किनभने शेखर कोइराला समूहले त्यसको लागि बार्गेनिङ गरेको, छलफल भेला डाक्न लागेको कुराहरू आएको छ डाक्टर साहब। अब त्यो पनि मलाई भरपर्दो किन लाग्दैन भने 60%मा पनि काङ्ग्रेसले चित्त बुझाउला भने जस्तो मलाई लाग्दैन। किनभने 60%मा भिड्यो भने पनि 60 का 60 त जित्दैन, 60मा भिड्यो भने 40मा जित्छ। अनि 40मा जित्यो भनेदेखि उसको के से हुन्छ त सरकार निर्माणमा? उसको जबकि उसको त जित्ने परिवेश बनिरहेछ अहिले। एक्लै उठे पनि, किनभने वामपन्थी
आफू जित्ने आशयबाट जाँदैनन्, एकअर्कालाई हार्ने आशयबाट जान्छन्। यिनीहरू त आशंका छ एक आपसमा होइन, आशंका चाहिँ क्लियर छ। उनीहरूको आशय भनेको, माकुनेको आशय भनेको जसरी पनि ओलीलाई जिरो गराउने, ओलीको भनेको जसरी पनि माकुनेलाई मटियामेट गराउने, प्रचण्डको भनेको दुवैलाई माटियामेट गराएर आफू पहिलो वाम शक्ति हुने ढाँटेकै छैन केही पनि। अनि यस्तो बेलामा जित्ने को त भन्दाखेरि त खुल्लम खुल्ला काङ्ग्रेस छ। अनि यस्तो बेलामा ऊ 60% कसरी मान्छ? उसले त 80% क्लेम गर्छ मैले देख्दा। अब उसले 80% क्लेम गर्ने हो भनेदेखि अनि बाँकी 4 गठबन्धनले चाहिँ अनि 20%मा मन्जुरी दिएला त? 300 यो 275 मध्ये 165 जुन प्रत्यक्ष छ, त्यो 165 नै स्थानमा हामीले उम्मेदवार खडा गर्नुपर्छ भनेर माधव कुमार नेपालको दल एकीकृत समाजवादीले बोलिसकेका छ। बोल्नु र गर्नु अर्कै कुरा हो भने उसले त्यो गर्छ, बार्गेनिङको लागि त्यस्तो भनेको उसलाई 30 सिट जतिमा दिदियो भनेदेखि चित्त बुझाउँछ उसले। र 30 सिट भन्नु न, माकुनेको दलले 30 सिट ल्यायो भनेदेखि अनि उसको लागि त गरी खान उसलाई त 4 जना मन्त्री बनाइदिए भइहाल्छ। 6 महिनामा परिवर्तन हुन्छ, 6 महिनामा परिवर्तन गर्छ। त्यो 30 जनालाई 6 चौको 24 जनालाई त उसले मन्त्री पनि बनाउन पाइहाल्छ। 4 वर्ष 5 वर्षमा 5 वर्षमा 5 जना गर्छ। 6 महिना 5 1-2 जना गएर सांसदहरू पनि बनाउने होला। अनि तीबाट कमिसन लिने, खाने, बस्ने, छोरीलाई बुहारीलाई के अरे ज्वाइँलाई राजदूत बनाउने, सम्धीलाई अर्को बनाउने, गरी खाने। त यो कस्तो राजनीति, कस्तो वामपन्थ हो भनेको मैले चाहिँ। अब त्यही भएर त डाक्टर साहब त्यसैमा त फेरि पनि कुरा आउँछ, वादको कुरामा ल्याउँछन्। अब भन्नलाई त फेरि समाजवाद भन्छन्, के भन्छन्, तर महँगीको चाङ छ, समस्याहरूको चाङ चाहिँ छन्। यहीँ अब धान दिवस मनाउँछन्, अब मलको चाहिँ नपाएर कत्रो बिजोग छ। यी तमाम समस्यामा चाहिँ नि उनीहरूले ध्यान केन्द्रित गर्न सकेको छैन। अघि हामीले चर्चा गरिहाल्यौँ, पूर्व विशिष्टलाई कसरी सुविधा बढाउने भन्नेमा गइरहेको छन्। अर्थतन्त्र यस्तो छ। भोलि श्रीलङ्काको जस्तो यहाँ नेताहरूलाई ड्याम कुट्दै नाङ्गे झार बनाएर लहेर्दै हिँडाउने दिनहरू जनताले क्रिएट गर्न सक्छन् कि सक्दैनन् होला डाक्टर? अनि नेपाली जनताको सहनशीलता, उनीहरूको क्षमाशीलता र उनीहरू जन्मिँदै कार्यकर्ताको दासत्वबाट हिँडिरहेको वास्तविकतालाई हेर्दाखेरि त त्यस्तो होला जस्तो मैले अहिले नै कल्पना गरेको छैन। तर भयो भने त्यो मेरो लागि अकल्पनीय विषय चाहिँ हुँदैन। किन कहिलेसम्म सहलान् भन्ने कुरा त आयो नि। जस्तो अहिले स्वतन्त्रको नाममा जुन किसिमको लहर आइराखेको छ, यो पनि त मान्छेले कल्पना गरेका थिएन। मैले नै काठमाडौँमा सिर्जना सिंहको जित हुन्छ होला भन्दै थिएँ, भयो त सिर्जना सिंहको जित। अकल्पनीय कुरा भयो। अहिले रवि लामिछानेले दल खोलेपछि के भन्न थालेका छन् भने हिजो हामीले त्यत्रो निरङ्कुशता विरुद्धको आन्दोलनमा लोकतन्त्र ल्याउनलाई कत्रो योगदान गर्दा कहाँ थिए रवि लामिछाने? विदेश बस्ने, अहिले आएर दल खोलेर यहाँ अगाडि बढ्न खोज्ने भन्ने खालको कुरा गरिरहेछ। होइन, अब के छ त, उनीहरूले चाहिँ त्यहाँभित्र त्यही गरिरहेछन्। जस्तो केपी ओलीले एउटा गम्भीर कुरा उठाइराखेको के थियो भनेदेखि व्यक्तिगत रूपमा कमल थापाहरूलाई प्रवर्धन गर्नु त्यत्रो आपत्तिको कुरा होइन, तर हामीले ल्याएको बहुदलीय व्यवस्थामा पनि सूर्यबहादुर कमल थापाहरूलाई नै नेतृत्वको बागडोर दिनु चाहिँ अक्षम्य कुरा हो नि भन्ने एउटा नयाँ कोण ल्यायो क्या त्यो उनले। त्यसले मलाई त्यो एउटा क्याची अभिव्यक्ति लाग्यो थियो मलाई। अब त्यहाँसम्म गर्दाखेरि लोकतन्त्र कसले ल्याएको, किन ल्याएको भन्ने कुरा गरेनन्, हेक्का राखेनन्। बल्कि आलो पालो यिनीहरूले तिनीहरूलाई नै चाहिँ बागडोर सुम्पिए। अनि त्यो बेला चाहिँ यिनीहरूको बुद्धिमा के बिर्को लागेको थियो र अहिले मात्रै अरूहरूले लोकतन्त्रमा चाहिँ हालिमाली गर्न खोजेको भन्ने लागेको के भने उनीहरूले, त्यो कुरा मैले बुझिनँ। त्यसमा पनि जनताको बिचमा गइसकेपछि र जनताले आदेश दियो भने त सिद्धिहाल्यो नि त कुरा। जनता त कसैको पेवा होइन नि। त्यसो भने बालेन शाहकै लोकतन्त्र ल्याउन के योगदान थियो त त्यसो भने? तर उनलाई त चुनेर पठाइदिए। त उनीहरूले त जनताले चुनेर त्यहाँ पठाइदिएपछि उनकै जनताले त भोट हालेको नि त्यहाँ। बालेन शाहले के गोजीबाट निकालेर तराईबाट ल्याएर मत हाल्न लगाएका हुन् त काठमाडौँमा? यिनै काठमाडौँका लोकतन्त्रैमा जन्मिएका, लोकतन्त्रमै
रत्तिएका मतदाताहरूले दिएको मत पाएर विजयी बनेका होइन। भन्न त आङ्का हजारू भन्थे नि, दरबारी आउनु प्रतिगामी हुन्, भूमिपुत्रको ठाउँमा आएर बाहिरिए मान्छेले कसरी चुनाव जित्छ भन्थे होइन त, अनि जिते त। जहाँसम्म असार 15 इत्यादि भन्ने कुरा छ, म नेपाली जनताहरूलाई एकदम विनीत भावमा रिक्वेस्ट गर्न चाहन्छु के भने तपाईहरूले चाडपर्वहरूलाई यो प्रकारले दुरुपयोग गर्ने अभ्यासबाट स्वयंलाई बचाउनु राम्रो हुन्छ। तपाईहरू होली आयो यही गर्नुहुन्छ, तीज आयो यही गर्नुहुन्छ, अब हुँदा हुँदा असार 15मा गएर तपाईँ हिलोमा नाङ्गिन थाल्नुभयो, त्यतिले पुगेन कुटाकुट पनि गर्न थाल्नुभयो। एक दिन हिलोमा गएर शरीर देखाउँदैमा, एक दिन गलैँचा ओछ्याएर धान रोपाइँ गर्दैमा आफ्ना कार्यकर्ता र झोले भक्तजनहरूलाई पछि पछि लगाएर बाजा बजाउँदैमा अनि किसान र किसानीको कल्याण हुन्छ। एक वर्ष घटेको छैन फेरि होइन, एउटा मलसम्म समयमा आपूर्ति गर्न नसक्ने आचरणमा चाहिँ त यो जुन पाखण्डी जुन यो सबै चिजको चाहिँ विद्रूपीकरणको जुन एउटा अभ्यास नेपालको राजनीतिक नेतृत्व र कार्यकर्ताले, नेपालको राजनीतिले यो समाजका सबै अङ्गमा चाहिँ विष जस्तो जुन घोल्ने काम गरिराखेको छ। अब विवाह गर्न नसकिने भइगयो, किनभने यति महँगो भएर गयो, त्यो विवाह आम मान्छेले, मध्यम वर्ग मान्छेले गर्नै नसक्ने भइसक्यो। तीज पर्व मनाउनै नसकिने भइसक्यो। अब अघि कुरा गरेँ, होली आउने भयो भनेपछि, अब तिहार आउने भयो भनेपछि मेरो घरको कुकुर चाहिँ खाटो पनि छिर्छ डरले। पटकाको आवाज त्यो कुकुरलाई अमैत्रीपूर्ण हुँदो रहेछ, काहीँ पटका पड्काइराखेका हुन्छन्। नेपाली समाज कहाँ गइराखेको, किन यो सब गरिरहेको छु मैले बुझिरहेको छैन। यो असार 15को त मलाई यति घिनलाग्दो एउटा यो यिनीहरूले गरेको हरकत लाग्यो। शरीर देखाउने हो, असार 15 भनेको तिरा देखाउने प्रतिस्पर्धा हो। त्यसकारण यिनीहरूले के भन्ने यिनीहरूलाई मसँग कुनै शब्द छैन के। तर यो समग्र हुँदाखेरि पनि सुध्रिँदैनन्, अगाडि बढ्दैनन् अथवा चाहँदैनन्। अब यही परिदृश्यमा पनि अब हिजो म अगाडि बढ्छु नि त, म फरक पनि लिएर आउँछु भन्ने बाबुराम भट्टराई, रविन्द्र मिश्रहरू हार खाएर थकित भइसकेका छन्। अब भोलिका दिनमा पनि यही व्यक्तिहरूभित्रबाट कोही न कोही व्यक्ति आउला, किनभने स्पष्ट रूपमा मत कसैले पनि ल्याउँदैन भन्ने आकलन गर्छन्। त्यसो हुँदा आगामी डाक्टर साहबले भन्नुभयो जस्तै के 100 वर्षसम्म यस्तै परिदृश्यमा झोलिराख्ने हो? त्यो त लेखेर राख्नुहोस्, 100 वर्ष हो, 100 वर्षमा चाहन्छन् 30 वर्ष गइसक्यो, अर्को 70 वर्ष हाम्रा पालामा त तपाईँ परिवर्तनको तपाईँ कल्पना नगर्नुहोस्, त्यो त लेखेर राखे भइहाल्छ सिद्धिको। तर जो मैले भने जे तपाईँ सोध्दै हुनुहुन्छ, कमसेकम हामी त एक ठाउँमा बसेर चिन्तन मनन गरौँ भोलिको पिँढीको लागि। यो हामीले के गर्यौँ जीवनमा? यो नाङ्गै तिग्रा देखाउन प्रतिस्पर्धा गर्ने रोपारहरू जो हिलोमा गएर एक दिन रोपाइँ गर्दैमा असार 15 हुन्छ भन्ने भ्रम राख्छ, अनि फोस्रो चाहिँ अङ्ग प्रदर्शन गर्दैमा, क्याटरिङ ल्याएर चाहिँ पार्टी प्यालेसमा नाच्दैमा तीजको जुन परम्परा हो त्यो धानेको भ्रम पालेर हिँड्छ। तीज त्यस्तो हो। तीज त सात डाँडा परि गएकी पारी गएकी चेली, देउरानी जेठानी नन्द भाउजूको करकर र किचकिचले मनमुटु छिया छिया भएको छ। कहिले तीज आउला र फेरि त्यो बहानामा माइत जाउँला, आमाको काखमा लुटुपुटु हुँला, वर्षभरिको जुन असजिलो अप्ठ्यारो आँसु पोखौँला, अनि रिफ्रेस भएर फेरि लोग्नेको सासु आमाजीको दलदलमा फस्न आइपुगौँला, फेरि अर्को तीजलाई सम्झेर 6 महिना बिताउँला। यो अभिप्रायले पो त हाम्रा पूर्वजहरूले तीजको परिकल्पना गरेका हुन् त। अङ्ग प्रदर्शन गर्न यिनको बाजागाजाको चाहिँ कर्कस आवाज, यिनको हो हल्ला, जाँड रक्सी बियर कुटाकुट घोचाघोच, त्यसको लागि तीज हो? यिनीहरूले तीज बिगारे, दसैँ बिगारे, तिहार बिगारे, चुनाव बिगारे, पार्टी बिचारे, राजनीति बिगारे, जनयुद्ध बिगारे। जनयुद्धका लडाकाहरूले 10 लाखको लागि जनयुद्ध लडेका हुन्। आफ्ना छोरी बुहारी स्वास्नीलाई
राष्ट्रपति बनाउनको लागि शहीदहरूले गणतन्त्रको लागि त्याग बलिदान गरेको हो। त्यही देखिएको छ त अहिले यहाँ त। लोकतन्त्र भनेको त जीवन पद्धति हो जसले जीवनलाई सार्थक र वाञ्छित बनाओस्, जहाँ चाहिँ शिक्षाको ग्यारेन्टी होस्, स्वास्थ्यको ग्यारेन्टी होस्, रोजगारीको ग्यारेन्टी होस्, शान्ति सुरक्षाको ग्यारेन्टी होस्। हेर्नु त अहिले हरेक दिन दिदीबहिनीको ज्यान गइराखेको छ, आत्महत्याका प्रकरणहरू बढेर गइराखेका छन्, शान्ति सुरक्षा बिग्रै छ, वैदेशिक रोजगारीमा जाने चाहिँ प्रक्रिया बढै छ। त्यसलाई लोकतन्त्रले के परिणाम दियो भन्ने कोणबाट पो हामीले लोकतन्त्रको बारेमा विचार विमर्श गर्नुपर्नेमा अनि 6 महिना लठुवालाई मन्त्री बनाएर 6 महिना सरकार गठन गरेर अनि त्यसको लागि नै हो विद्रोह गर्नु परेको माकुनीहरूले। यही नै कुरा हो। अहिले त माधव कुमार नेपालको दलमा पार्टीगत बैठकमा पनि पूर्व मन्त्रीहरू गएनन् रे, निवर्तमान मन्त्रीहरू बोल्नै छाडे भनेर माधव नेपाल गुनासो गरिरहेछ। अब त्यो उनीहरूको कुरा हो। हाम्रो लागि यो कुनै ठुलो पनि छैन र चर्चा योग्यको विषय पनि होइन। हामीले त हिजै के भनेका थियौँ भने वरियता गरा, त्यहाँ वरियता र विज्ञताको आधारमा तिमीहरू यो मन्त्री पदको चाहिँ पजनी गर्ने अभ्यास गरेनौ भने तिमीहरूका लागि यो आत्मघाती हुन्छ। मैले नामै दिएर भनेको थिएँ, त्यो क्याबिनेटमा नेतृत्व गरेर मन्त्री बनाउनु पर्ने मान्छे त बेदुराम भुषाल हुन् नि। हाम्रो यो विरोध खतिवडाको नाममा त्यत्रो समस्या छैन, किनभने हेटौँडाबाट 4 चोटि जितेको अतिरिक्त माकुनीहरूले नि त रोकेको उनलाई आजसम्म मन्त्री हुनबाट चाहिँ रोकेको रहेछ नि त। तर यिनीहरूको संस्कार चित्त कस्तो रहेछ भनेदेखि त्यो छोड्नुभन्दा चाहिँ उनीहरूलाई मर्नु राम्रो लाग्दो रहेछ। बोलचाल बन्द गर्ने भन्ने कुरा त्यहाँबाट आएर यो गरेको केपी ओलीले भनेर उनीहरूले पार्टी फुटाएका हुन् हिजो। फेरि उनीहरू पनि त्यही गर्ने हो भने अनि पार्टी फुटाउनुको के औचित्य भयो त? थपकन फर्केर हामीले गल्ती गरेका रहेछौँ, बाटो बिरायौँ, सबेरेका भुला शामका कुनि के भन्ने उखान छ नि हिन्दीमा। बिहान अहिले त सबै केपी ओली भन्ने कुराहरू आइरहेको छ। अब जस्तो प्रचण्डको भनाइमा पनि अहिलेको आर्थिक रूपमा जुन जर्जर अवस्था आयो त्यो त युवराज खतिवडा र केपी ओलीको कारण भन्ने कुराहरू गरेका छन् सार्वजनिक रूपमा। यो दुईटैको आरोप प्रत्यारोप हो। मुख्य कुरा तपाईँले अस्ति नसुन्नु भएको भए म आह्वान गर्छु, सार्वजनिक रूपमा नै म आह्वान गर्छु। त्यही कार्यक्रममा शङ्कर पोखरेलले जे सम्भाषण गरे, सिङ्गो नेपाली जनसमुदायलाई म आह्वान गर्छु हामीले त्यसलाई सुनौँ। न केपी ओलीले भनेको कुरा मिल्छ यहाँ, न प्रचण्डले भनेको कुरा मिल्छ यहाँ। शङ्कर पोखरेलले उत्पादन र उत्पादकत्व नबढाइकनको जुन आर्थिक प्रणाली हामीले अवलम्बन गरेका छौँ, फलस्वरूप हाम्रो सम्पूर्ण शोधनान्तरको जस्तो प्राविधिक कुरा अहिले शोधनान्तर बन्ने, अहिले शोधनान्तर बिग्रिने कुरा अब आँकडाबाट त त्यो मिलिरहेछ। किनभने 11 महिनाको व्यापार घाटा नै उहाँ 11 खरब भएको छ भनेपछि आँकडा त मिलिरहेछ नि त। तर आँकडामा खेल्नु कुनै बहादुरीको कुरा होइन। मुख्य कुरा हामी जो अनौद्योगिकरणको प्रक्रियामा गयौँ, किनभने हाम्रो विकासको मोडल जुन चाहिँ असारे र डोजरे विकासको मोडल भयो र बजारमुखी अर्थतन्त्रलाई जो निरपेक्ष रूपमा हामीले चाहिँ पछ्याउन पुग्यौँ, त्यसपछि हाम्रो व्यापार घाटा र शोधनान्तर स्थिति बिग्रेको हो नि त। न यहाँ शङ्कर पोखरेलले भनेको कुरा, न यहाँ केपी ओलीले भनेको कुरा, न प्रचण्ड, त्यो उनीहरूले भनेको कुरासँग यो तालमेलै मिल्दैन। तपाईँको ल भन्नु न, जस्तो यो भन्नु न, नेपालको अर्थतन्त्रमा आर्थिक क्षेत्रको कति योगदान छ, पर्यटन क्षेत्रको कति योगदान छ, कृषि क्षेत्रको कति योगदान? तपाईँ चामल मात्रै 52 अरबको किन्नुहुन्छ भनेदेखि अनि तपाईँको अर्थतन्त्र नबिग्रिएर अनि तपाईँको व्यापार घाटा नबिग्रिएर शोधनान्तर स्थिति नबिग्रिएर, किन व्यापार घाटा भन्ने बित्तिकै अनि आयात बढाउने बित्तिकै अनि डलर त बढी बाहिर जाने हुन्छ अनि शोधनान्तर बिग्रिने त्यहाँबाट त हो नि। वस्तु तथा सेवा जो खरिदको जुन एउटा पक्ष हो त्यसलाई एड्रेस गर्ने भनेको शोधनान्तर हो। अब केपी ओलीहरूले चाहिँ 11 महिनाको वस्तु सेवा खरिदको क्षमता छोडेका थिए अरे, यो घटेर चाहिँ 6 महिनामा आयो अरे। त्यसलाई नै शोधनान्तर बिग्रिएको रूपमा शङ्कर पोखरेलले त्यहाँ प्रस्तुत गरेको हो। अब यसमा चाहिँ
उनीहरूले झगडा गर्नुको के अर्थ छ? जबकि हाम्रो चाहिँ जस्तो केही नभए पञ्चायतको अन्तिम दिनमा नेपालको अर्थतन्त्रमा कुल गारस्थमा औद्योगिक क्षेत्रको चाहिँ योगदान केही नभए 14% थियो, कमसेकम 14% थियो। अनि त्यो घटेर अहिले 6% भएको छ भनेपछि 7-8% त यही माइनस भइसक्यो। अनि अब त्यो चिज त तपाईँले सबै किनेर खानु पर्यो होला नि त। जस्तो हामीले यो शिरदेखि तल पैतालासम्म जे लगाएका छौँ जम्मै बाहिरको छ नि त। कोही पनि तपाईँको 1.5 लाखभन्दा मुनिको मोबाइल कोही बोक्दैन, 2 लाखभन्दा मुनिको घडी कोही पनि लगाउँदैन। अनि यो सबै कहाँ जान्छ त यो? अनि शोधनान्तर त बिग्रिने कुरा त ग्यारेन्टी जस्तै छ नि त। त्यसकारण जुन हाम्रो उपभोक्ताहरूको जुन बानी छ, जुन कन्ज्युमर्स ह्याबिट छ, कि त्यो हामीले चेन्ज गर्नु पर्यो। अनि उत्पादन र उत्पादकत्वको जुन हाम्रो सिनारियो छ त्यसमा हामीले आत्मनिर्भर अर्थतन्त्रलाई अवलम्बन गर्न सक्नु पर्यो। मुलुकलाई चाहिँ औद्योगिकरणको बाटोतर्फ लैजानु पर्यो। र जुन आफ्नो कृषि उपज छ त्यो कृषि उपजमा चाहिँ केन्द्रित हुने, बरु जाँड खाऊ तर बियर कम गर न। अब तपाईँलाई बियर खानु छ भनेदेखि कमसेकम जौ उत्पादन गर नि त फेरि। त्यसो भने तर यहाँको बानी कस्तो छ, तपाईँलाई जनै नलाइ हुँदैन तर तपाईँ जनै चाहिँ बनाउन सक्नुहुन्न। बनाउनुहुन्छ जनै? 26 करोडको त गत वर्ष हामीले चाइनाबाट आयात गरेछौँ। अनि जनै मात्र। अनि शोधनान्तर नबिग्रेर के सप्रिन्छ? यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो यिनीहरूले। किन उ लगेर जेटिएलाई अर्थमन्त्री बनाउँछन्? के बुझ्या हुन्छ त त्यसले? अनि ठाउँमा चाहिँ नसुधार्ने, अनि कुठाउँमा गएर चाहिँ तपाईँको छाती पिटेर अनि तपाईँको शोधनान्तर सप्रिन्छ। त्यसै कारण मैले भने राइट मेन राइट प्लेस गर न, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गर। जहाँसम्म युवराज खतिवडाको कुरा छ, मैले अस्ति झलनाथ खनालसँगको एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ के त्यस्तो कारण पर्यो तिमीहरूले युवराज खतिवडालाई मात्रै बोक्नुपर्ने, राजाले पनि युवराज खतिवडालाई मात्रै बोक्ने, अर्कोले पनि युवराज खतिवडा बनाएको केपी ओलीले हो र? युवराज खतिवडालाई युवराज खतिवडा बनाएको त माकुनीहरूले हो। किनभने युवराज खतिवडाले त कहिल्यै पनि बहुदल आए यता फर्केर हेर्नु परेकै छैन। व्यक्तिलाई चाहिँ यहाँ विषयवस्तु नबनाऊ। तर कति बुझ्ने मानिसहरू के भन्छन् भनेदेखि वास्तवमा अर्थतन्त्रका नर्म्सहरू बुझ्ने बहुत कम मान्छे मध्येमा एकजना युवराज खतिवडा पनि हुन्। अब यो हो कि होइन त? म त अर्थशास्त्र गैरसँग बुझ्दिनँ, किन यो मेरो विषय होइन। म त खालि राजनीतिक अर्थशास्त्रका साङ्गो पाङ्गो पक्षहरूलाई यसो किलाउने, तपाईँहरूले सोधिहाल्नुभयो भने भाग दिन, आफूलाई लागेको विचार सेयरसम्म गर्ने, यति हो। मैले त वास्तव के हो जस्तो चाहिँ पुस्तकमा कर लगाए युवराज खतिवडाले, त्यो कस्तो हो? सेयर बजारमा कन्ट्रोल गर्न खोजे, त्यो कस्तो हो? जग्गा कारोबारलाई उनले चाहिँ नियन्त्रण गर्न खोजे, ती कस्ता कुराहरू हुन्? ती राम्रा हुन् कि नराम्रा हुन् भन्नु पर्यो नि त बुझ्नेले। के हुन् ती कुराहरू? त यस्ता जो अन्तर्वस्तुहरू हुन्छन्, भित्री कुराहरूमा गम्भीर भएर छलफल गर्ने बानी पनि अलिकति हामीसँग कम जस्तो लाग्छ मलाई। तर समग्रमा जो नेपाल जस्तो मुलुकले अवलम्बन गर्नुपर्ने जुन आर्थिक नीति र सिद्धान्तहरू हुन्, ती आर्थिक नीति र सिद्धान्तहरू नेपाल र नेपालीको पक्षमा नभएको हुनाले जुनसुकै सरकार आए पनि शोधनान्तर स्थिति चाहिँ सुध्रिँदैन भन्ने मेरो बुझाइ छ। लेमेन अन्डरस्ट्यान्डिङ हो। जस्तो मै अर्थमन्त्री भएँ भने पनि या त मैले आत्मसमर्पण गर्नुपर्छ, होइन भने मैले प्रो नेसन प्रो पिपुल पोलिसी ल्याउनै पर्छ। त्यो भनेको चाहिँ नेपालको जुन विकासको मोडल र आर्थिक नीतिहरू छन् त्यसमा चाहिँ स्टेटको इन्टरभेनिङ रोल हुने खालको अर्थनीति चाहिँ हामीले ल्याउनै पर्छ। नल्याउने भने हामी इकोनोमिकल्ली कोल्याप्स हुन सक्छौँ, हामी श्रीलङ्का हुन सक्छौँ। मैले देख्दाखेरि स्टेट आउनै पर्छ क्या यहाँ। बिना स्टेट थर्ड वर्ल्ड कन्ट्रीमा स्टेट नआइकन, अमेरिकामा पनि स्टेट छैन, सिङ्गापुरमा स्टेट छैन, चाइनामा स्टेट छैन, अनि यहाँ नेपालमा कहाँ नै स्टेट छ त? कुन चाहिँ सेक्टरमा स्टेटको प्रेजेन्सहरू देखाउँ त हामी? यहाँ हवाईमा छ कि बसमा छ कि? बसको त एउटा अभ्यास गर्न खोजेका थिए केपी शर्मा ओलीले, पछि
लाचार रूपमा सर्लक्क अनि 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 समर्पण गरे। अनि अब यसको मार त चाहिँ ग्राहकहरूमाथि परेन भयो। हाइलनिगममा छ कि नेवानीमा छ कि कहाँ चाहिँ स्टेट छ त? त्यसकारण हाम्रो जुन इकोनोमिक पोलिसी छ समग्रमै त्यो इकोनोमिक पोलिसीलाई चाहिँ हामीले रिभिजिट गर्नुपर्छ र देश र जनताको पक्षमा आउने गरी आउने खालका यिनीहरूसँग के यस्ता यो डिबेटै तपाईँले मैले नगराउनु पर्ने, किनभने एउटा अर्थमन्त्री त यिनीहरू राइटम्यान राइट पेसको सिद्धान्तमा जाँदैनन्। एउटा परराष्ट्र मन्त्री त त्यस्तो लुब्दो परराष्ट्र मन्त्री हेर्नु त त्यहाँ अर्थमन्त्रीको त अहिले नि राजीनामा उठिरहेको छ लएर करको दायरामा हयफेर गराएर अहिले स्वदेशी उद्योग धराशायी भयो भन्ने छ। म राजीनामा दिन कसले के गर्न सक्छ भन्दै हिँडेको छु। त्यसकारण यो त्यसैले मैले माधुरी दीक्षितको डिबेट गरौँ भनेको छु मैले। अब नेपाली हिरोइनको कुरा गरौँ भने कुट्न आइहाल्छन् होइन। अब अस्ति एउटा भनिदिएको तिमीहरूले चाहिँ अब राजेश हमाल नायक हो कि होइन, महानायक हो कि होइन भनेर विवाद खडा गर्छौ। अनि सलमान खानलाई चाहिँ ल्याएर चाहिँ एकैचोटि 4 करोड दिने कुरा गर्छौ भने तिमीहरूको देखियो नि मती भनेको यो बुढो कुरै नबुझ्ने। सलमान खान त अग्रगामी अरे, राजेश हमाल प्रतिगामी अरे, सलमान खान चाहिँ अग्रगामी अरे। अब जहाँ यो बुद्धि भएका मान्छे बसेका हुन्छन् बाबु 70 वर्ष पर्खिनुहोस्, अहिले सम्भव छैन। नेपाली समाज एकदम जब्बर छ, यो चटपटाउँदैन। चटपटाउने हो भने हिम्मत गर्नुपर्छ। यही बुद्धिले हो भने त भारी बोक्न तत्पर हुनुपर्छ। मैले कुनै अर्को उपाय देखेको छैन। त्यसो भए नयाँ आउने दल यो उम्मेदवार यिनले पनि त्यही जाहिर खानी मात्र मेसो हुन सक्छ होइन। अब त्यो त उनीहरूलाई बेनिफिट अफ डाउट दिउँ, नआउँदै उनीहरूको भ्रूण हत्या चाहिँ नगरौँ, त्यो अधिकार हामीलाई छैन। तर उनीहरूले हिँड्न खोजेको बाटो चाहिँ काँडै काँडाले भरिएको छ, धेरै नै चुनौतीपूर्ण छ र काँडाहरूले खुट्टा घोच्नेवाला छन्। त्यो चाहिँ विचार गरेर तपाईँहरू समयमै बुट लाएर जानुहुन्छ कि नयाँ बाटो बनाउनुहुन्छ कि कसरी तपाईँहरू त्यो बाटो छिचुल्नेपट्टि हुनुहुन्छ, त्यो चाहिँ ठिकसँग सोचेर मात्रै अगाडि जानु होला। यदि तपाईँको अभ्यास पनि असफल भयो भने पीडामा भएका नेपाली जनताहरूलाई थप निराश बनाउने हरकत मात्रै हुन जान्छ तपाईँहरूको। त्यो भएको हुनाले यो निर्णय गर्नुभन्दा अगाडि बरु पुनर्विचार गर्नु राम्रो। तर आम जनतालाई निराश बनाउनु चाहिँ फेरि अर्को गल्ती हुन जान्छ भन्ने तर्क राख्दै मैले चाहिँ के आफ्नो बाटो तय गरेको छु भने अझै म यसमा सचेतनता र जागरुकताको लागि समय खर्च गर्छु। र मलाई डर के छ भने अझै एक टर्म यो एक निर्वाचनमा पनि नेपाली मतदाताहरूबाट गल्ती हुँदैछ। 4 वर्षपछि चाहिँ नेपाली जनताले सम्पूर्ण कुरालाई ठिकसँग चाहिँ हृदयङ्गम गर्छन्। त्यो दिन म अखाडामा आउँछु र नेपाली जनतालाई योभन्दा थप के गर्न सक्छु त्यसको लागि तत्पर बनाउँछु भन्ने मेरो आफ्नो अभियान चाहिँ यहाँ छ। अब साथीहरूले के सोचेर आफूलाई यहाँ ल्याउनु भयो, उहाँहरू के गर्नेपट्टि हुनुहुन्छ, बा राम्रो गर्नुहुन्छ कि राम्रो गर्नुहुन्छ भने कहाँ हुन्छ र भनेर हामीले अहिले ततर्किनु उपयुक्त हुँदैन। बेनिफिट अफ डाउट कामको आधारमा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। राम्रो काम गर्ने कुरालाई स्वागत छ, राम्रो कामलाई जहिले पनि चाहिँ ढाडस छ, नराम्रो कामलाई त कहिले पनि हो भन्न सकिँदैन। त्यसकारण बालन शाहहरू आए पनि रवि लामिछानेहरू आए पनि हाम्रो सोच र चेत भनेको चाहिँ आलोचनात्मक हो। गुण र दोषको आधारमा हामी विषयका बारेमा आफूलाई लागेको राय प्रकट गर्छौँ। अहिले नै हामी झोले चाहिँ हुन सक्दैनौँ भन्ने सम्मको रिमार्क मैले गरेको छु। बाँकी त समयअनुसार हामी गर्दै जाउँला भन्दै जाउँला। हुन्छ डाक्टर साहब, यो विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।